गुड मर्निङ फ्रम कोरी। हामी चाहिँ बिहान कति धेरैचोटि भ्यू हेरेर भन्दा उठिसक्यौँ होइन, अहिले चाहिँ जस्ट खुल्नको लागि भनेर रेडी हुँदैछ है। यो चाहिँ यस्तो देखिएको छ, जस्ट लुकिङ लाइक वाव। एकछिन त खुल्छ होला नि, अघि एकछिन त खुलेको थियो, फेरि बन्द भयो, फेरि खुल्छ। कुरो हिँड्न थाल्यो, मेरो भारी हो र। ल हामी चाहिँ त माथि डाँडातिर गइरहेको छौँ है। ल हामी चाहिँ माथि आइपुग्यौँ है, यहाँ हाम्रो भाइ छन्। भाइ चाहिँ अलिकति माथि आएको भ्यू हेर्न भन्दा हल्का फुल्का खुल्दैछ है। युवाको एउटा झरा चाहिँ गुगल देखेछ है, रातमा के भएको छुइहाल्नु यहाँ आएर हिमाल खुल्छ कि भन्ने आशामा छौँ है हामी चाहिँ। आशैमा छ अहिलेसम्म चाहिँ हाम्रो जिन्दगी। सिमरनजी आउनुहुन्छ, यताबाट देख्ने भ्यू यस्तो छ। हिमाल खुल्ला सरर देखिएला भन्ने आशले माथि आएको डाँडामा यस्तो हो। अब हामी फर्क्यौँ उतैतिर, फुल पनि सत्यानाश बनाएछ भेडाले। फुलै मात्रै हेर्न आउने भने चाहिँ श्रावणको फर्स्ट विकमै आउनुपर्ने रहेछ, त्योभन्दा पछाडि चाहिँ भेडा आउने भएको भएर यस्तो हुँदो रहेछ हालत। अनि हामीले फुल त तलको बिचमा पाटनमा देख्यौँ, अलिअलि त फुल छ तर जति एक्सपेक्टेसन थियो त्यति चाहिँ रहेनछ। त्यही हो, कुहिरोमा हराउनु भएको छ उहाँ चाहिँ। भाइलाई माथि नै छोडिदिएर हामी झऱ्यौँ, माथि गएर झरेपछि फेरि खुल्न पनि थाल्यो। के भन्नु, अनलक्की हुनु पनि हत छ नि। भ्यू हेर्ने भनेको पानी परिरहेछ यस्तो त। म त यहाँनिर यसरी फुल टिप्न आएको है, यहाँनिर ल पानी रोकिया छ, एउटा बुकी बनाऊ न त केटीहरूलाई लगिदिन्छु भनेर। ल यताको भ्यू चाहिँ यस्तो छ के र, ल यति टिप्यो है। ल यो फुल चाहिँ मन्जु भण्डारीका लागि, म पुनम दिदीलाई टिपिदिन्छु अनि बेला भयो। त यो बुकी चाहिँ म पुनम दिदीका लागि रेडी गर्दैछु है। फुल यस्तो छ क्या र, यत्रो मेहनत के छ लागि मलाई दिनलाई दिनुहोस्। भाइ चाहिँ यहाँ रोटी बनाउनु भएको छ है, बनाऊ भाइ बनाऊ। यहाँ भाइले रोटी बेलिरहेको छन्, दाइ यता तार्ने, भाउजू यता प्लेट ल्याउने, सहकारी राम्रो काम भयो त यिनलाई लाम्न, यिनी पनि किचन एक्सपर्ट हुन्। हामी त हेरेको हेरे, ल हालिदिनु गाइड्स रोटी खानु लाछौँ है हामी चाहिँ। अब के आराम, भ्यू त हुँदैन, रोटी खाएर पनि खुसी त हुनु पर्यो। भ्यू त यस्तो छ, ल खाजा आयो है। यत्रो मिहिनेतलाई सुविधा त भरपुर हो। कस्तो भयो सिमरन कोरीको ट्रेक? त्यही हो, त्यही हो। ओहो भ्यू है, भ्यू भ्यूको मजा लिउँ। एकछिन के खोलेको थियो है, कोही कोहीले साडी लाएर फोटो खिच्नलाई रेडी भयो होइन, एकछिन खुलेको थियो, अहिले फेरि त यस्तो बन्द भइदियो, के भन्न सकियो त। खुल्दैन त बा, खुल्दैन खुल्दैन, मिसका फोटो सेसन भ्याइए।
मैले साडी लाउने अनि यस्तो रिभ्यू फुल्ने भएको छ है त्यहाँ चाहिँ ऊ के छ हिमाल नखुलेर के भयो त नि भ्यू त बबाल खुलिसकेर ल सिमरनको के भइरहेछ फोटो सेसन भ्यू चाहिँ सलिस खुलेछ तर हिमाल खुलेन होइन हामी त्यही हिमाल खुलेको वेटमा छ जति भ्यू हेर्नु थाहा किने कति चाहिँ राम्रो भएको हो त नि कोरिया आकाश मात्रै खुलेन अरू त सबै कुराको सेटिस्फाइड हो अघिबाट खुलेन खुलेन भनेर रोइरहेको थिएँ खुल्दैछ हो गर्मीहरू खुल्ने लाग्छ है बल्ल यहाँ यस्तो राम्रो भ्यू आएको छ तर हिमाल त न यस्तो राम्ररी भ्यू खुल्दा नि हिमाल खुलेन अब हामी त यहाँबाट खाना खाना झर्छौँ होला सायद त्यही हो खुल्ला खुल्ला जस्तो त भएको छ क्या तर खोइ जस्ट खुल्न लाग्छ तर मेरो फोनको स्टोरेज ठ्याक्क एन्डिङ पोइन्टमा छ के भन्नु र खोइ कहाँ गएछ सिमन फुलै फुलको बगैँचा खोज्न भने त यहाँ आएर बुकी बनाइरहेको छ सिमनले तिम्रो लागि फुल टिपी दिन्छु मेल आयो होइन होला खासै डाइजेस्ट भएन यार डाइजेस्ट भएन केमा गर्छ भन त अब यो ट्रेनलाई नि छोड्ने कुरो त भएन होइन कति राम्रो भयो है ल आजको खाना पनि यहीँ माथि नै है कोरीमै होटल आइसफलमा भात खाएर नि कहिले हियरबिन बनाउनु भइसके ल मिठो खुवाउनु खाना खुवाउनु भएकोमा धन्यवाद बाई बाई राम्ररी बस्नुहोस् बाई बाई ल राम्ररी बस्नु हस् उहाँ चाहिँ रिभ्यू लेख्दै हुनुहुन्छ है फुलकुमारी ल बाई ल हिँड बाई बाई ल बाई बाई राई ल लाग्यो है हामी आइसफलबाट यस्तो राम्रो फुलहरू हेर्दै हेर्दै अब हामी चाहिँ लाग्यौँ है सर ल फुल त कस्तो खालका हेर्ने भन्ने मात्रै हो होइन भा तरी तरिका फरी फरिका यस्तरी पुरै सर छन् है ल यो चाहिँ हामीले सन्धिको लागि है सिमरनको फेभरेट बाटो आयो ल हामी चाहिँ ठ्याक्कै 3 घन्टा 15 मिनटमा कहाँ आइपुग्यौँ रे तासा आइपुग्यो है आज हामी सिक्लेस बस्ने हो अहिलेसम्म त पानी परेको छैन हेरौँ कस्तो हुन्छ बाँकी बाटो हिजोको टाइममा आएर फेरि मकै खाइयो जे होस् हालत रमाइलो छ फोनमा चार्ज सकिनला छ स्टोरेज छैन त्यही हो प्रब्लमै प्रब्लम छ भ्यू यस्तो छ ल कोरीबाट हिँडेको करिब 6 घन्टामा माथि खोला आइपुग्यो अब यहाँबाट 2 घन्टापछि जस्तो पुगेला नि हाम्रा खानेकुरा सकेर आनन्दले बसेका त भाइको खानेकुरा त यस्तो यस्तो छन् ट्रेकमा त यस्तो यस्तो बोक्नु पर्ने छ हामी पनि बिस्कुट दाउ त बोकेर हिँड्छौँ यो त भएन फाइनल्ली होइन सिमरनलाई 1 घन्टा कुरेसी सिमरनजी आउनु भयो आउनुहोस् ल हामी चाहिँ यहीँ छौँ है पुलमै ल भ्यू त्यस्तो देखेको छ है हामी चाहिँ तर माथि आइसक्यौँ भाइ के छ होल ट्रिपमा गाह्रो नभएको मान्छे यहाँ आएपछि मलाई हल्का गाह्रो भयो है आज चाहिँ कस्तो गाह्रो भयो उकालो छ आएर हरि बिजक छैन लिएर अब खाना खान लाग्छौँ हामी चाहिँ पीडित ल हामी चाहिँ खाना खान लाग्छौँ है बिचर सिक्लेसको खान घिउ हालेर भात खाएपछि बल्ल ठिक हुन्छ है कोरीको चिसो बल्ल भएको छ